यस कार्यक्रमका साथमा प्रभु मनी ट्रान्सफर, संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट, क्विक एन्ड इजी। एडभान्स मनी ट्रान्सफर प्रणाली, थर्ड फ्लोर चर्चिल कम्प्लेक्स, चाइना टाउन, सुन्दारा, काठमाडौँ। ग्रान्ड सिका ओभरसिज प्रोभाइडिङ अपर्च्युनिटी। प्याराडाइज इन्टरनेसनल प्राली, बकुण्डोल, ललितपुर, नेपाल। अञ्जली ओभरसिज, ट्रस्ट फर बेटर अपर्च्युनिटी। हिमाल रेमिट वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी। स्काई ओभरसीज सर्भिसेज प्राइभेट लिमिटेड, महाराजगञ्ज, चक्रपथ, काठमाडौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् रोजगारका यी विशेष सामग्रीसहित आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द आजको कार्यक्रम सुरुवात गरौँ सातामा भएका यी गतिविधिहरूबाट। बेस्ट रेमिट नेपाल प्राली र सिटिजन्स बैंक इन्टरनेसनल बीच दक्षिण कोरियाबाट नेपालमा रेमिटेन्स भित्र्याउने सम्बन्धी सम्झौता भएको छ। बुधबार एक कार्यक्रमका बीच उक्त सम्झौता पत्रमा बेस्ट रेमिटका प्रबन्ध निर्देशक श्याम तामाङ र सिटिजन्स बैंकका सहायक प्रमुख कार्यकारी अधिकृत बोधराज देवकोटाले हस्ताक्षर गरे। सिटिजन्स बैंकका सहायक प्रमुख कार्यकारी अधिकृत देवकोटाले कोरियामा रहेका नेपालीको कमाई सुरक्षित रूपले बैंकिङ च्यानल मार्फत भित्र्याउन बेस्ट रेमिटसँग सम्झौता गरेको बताए। कोरियामा हामी जान खोजिरहेको अवस्था थियो, किन कोरियामा पनि थुप्रो पोटेन्सियल बजार हो रेमिटेन्सको लागि। त्यस कारणले हामीले अब बेस्ट रेमिट जस्तो जुन रेमिटेन्स कम्पनी छ लोकलमा हाम्रो काम भइसकेको अवस्था थियो भने हामी उहाँसँग इन्टरनेसनली पनि टाइयौँ भन्ने हाम्रो प्रयास थियो र त्यही प्रयास स्वरूप अहिले जो सम्झौता भएको छ यसबाट हामीलाई कोरियाबाट हाम्रो जुन नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ काम गरेका छन् त्यो पैसालाई एउटा लिगल च्यानलबाट नेपालमा भित्र्याउन अत्यन्त प्रभावकारी भूमिका खेल्छ र यसबाट एउटा रेमिटेन्सको बिजनेसलाई अगाडि बढाउनमा पनि ठुलो मद्दत पुग्छ भन्ने चाहिँ हामी विश्वास लिएका छौँ। यस्तै बेस्ट रेमिटका प्रबन्ध निर्देशक तामाङले बैंकसँग सहकार्य गरी काम गर्दा बैंकिङ च्यानल मार्फत रेमिटेन्स भित्र्याउन सहज हुने हुँदा यो सम्झौताले कोरियामा रहेका नेपालीलाई आफ्नो दुःखको कमाई सजिलै स्वदेश पठाउन तथा बैंकमा खाता खोली बचत गर्न सहज वातावरण बन्ने बताए। यो आजको सम्झौता भनेको एउटा कोरियाको रेमिटेन्स र कोरियाको जो यो फरेन वर्कर्सहरू त्यहाँ काम गराएछ त्यसको विदेशमा पैसा पठाउनुको लागि एउटा जो लिगल च्यानलको बाटो छ त्यो चाहिँ कोरिया गभर्मेन्टको रिक्वायरमेन्ट अनुसार त्यहाँ चाहिँ ब्याङ्कले एग्रिमेन्ट गर्नुपर्छ र हामी रेमिटेन्स कम्पनीले आफ्नो पाटो त छँदैछ तर ब्याङ्कसँग हामी सहकार्य गरेर हामीले यो कोरियाको लागि चाहिँ यो कोरियन गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनलाई मिट गरेर आज हामी सिटिजन ब्याङ्क र बेस्ट रेमिटले चाहिँ त्यो रुल्सलाई मिट गरेर अब हाम्रो कोरियामा जति पनि भाइ बहिनीहरू बसेको छ दाजुभाइहरू उहाँहरूको पैसा चाहिँ सुरक्षितसँग ब्याङ्क एकाउन्टमा पठाउनुको एउटा पहल हो र त्यसैको लागि अगाडि बढाउने एग्रिमेन्ट गरेका छौँ। आन्तरिक रेमिटेन्स भुक्तानीका लागि सिटिजन्स र बेस्ट बीच यसअघि नै सम्झौता भइसकेको छ। अब कोरियाबाट सिटिजन्स बैंक मार्फत पठाएको रेमिटेन्स रकम मुलुकभर रहेका सिटिजन्सका 48 शाखा तथा बेस्ट रेमिटका 2500 भन्दा बढी एजेन्ट तथा सब एजेन्ट मार्फत भुक्तानी लिन सकिनेछ। खाडी तथा मलेसियाको तुलनामा निकै आकर्षक गन्तव्यको रूपमा चिनिएको कोरिया रोजगारीप्रति नेपाली युवाहरू सशंकित हुन थालेका छन्। गत वर्ष लिएको इपिएस भाषा परीक्षामा थोरै संख्यामा मात्र नेपालीहरू उत्तीर्ण हुनु तथा कोरियाका लागि नेपाली राजदूत कमानसिंह लामाले कोरिया काम गर्न आउनेले पढाइमा डिग्री पास नभई जोखिम काममा डिग्री पास गरेर आउनुपर्छ भनी दिएको अभिव्यक्तिले उनलाई मात्र आलोचित बनाएन, धेरै पैसा कमाउन कोरिया जाने सोचमा रहेका नेपालीलाई कोरिया रोजगारीमा जाने या नजाने भनी सोच्न बाध्य बनायो। तर सञ्चार माध्यममा आए जस्तो र एकतर्फी रूपमा बुझे जस्तो कोरियामा नेपालीहरूले 3D अर्थात् डटी, डेन्जरस र डिफिकल्ट काम गर्नु नपर्ने पाइएको सरकारी अधिकारीहरूले बताएका छन्। वैदेशिक रोजगारमा गई फर्केका कामदारको हकमा नेपाल लगायतका अन्य मुलुकले के गरिरहेका छन् भनी कोरियामा सम्पन्न 2 दिने नलेज सेयरिङ वर्कसपमा सहभागी भएर फर्केका वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले कोरियामा 3D काम गर्नुपर्ने नपाइएको बताए। रोजगार अनुमति प्रणाली लागू हुनुभन्दा पहिलेदेखि गएर त्यहाँ बसेका नेपालीहरूसँग पनि हाम्रो अन्तर्क्रिया साक्षात्कार चाहिँ भयो र इपिएस प्रणाली लागू भएपछि गएका अनुमति लिएर गएका कामदारहरूसँग पनि हाम्रो छलफल अन्तर्क्रिया भयो र यसले के देखायो भन्दा तपाईँले भनेअनुसार अब तल्लो स्तरको काम नेपालीहरूलाई दिएका छन् भन्ने कुरा अब केही ठाउँसम्म त अब कस्तो हो भन्दा हामीसित जुन प्रकारको सिप छ, जुन प्रकारको क्षमता छ त्यही अनुसारको नै काम प्राप्त हुने हो।
तर त्यसरी नै अब नेपालबाट गएकै कारणले गर्दाखेरि त्यहाँ तल्लो स्तरको काम दिने भन्ने खालको स्थिति चाहिँ नि देखिएन। त्यस्तो खालको साह्रै नै सबैले छोडेको सबै हिसाबले अप्ठ्यारो नराम्रो अथवा जोखिमपूर्ण काम नेपालीहरूले गर्नु परेको अवस्था चाहिँ नि होइन। राम्रो दाम पाउनका लागि केही जोखिमपूर्ण काम गर्नु नपर्ला भन्न सकिन्न। आकर्षक र सुरक्षित भए तापनि त्यहाँ कार्यरत नेपालीहरूले केही समस्या भने झेल्नु परेको काफ्लेको भनाइ छ। तुलनात्मक रूपमा हेर्दाखेरि कोरिया बढी सुरक्षित र बढी प्रतिफल दिने गन्तव्यको रूपमा देखिएको र त्यहाँ बस्ने कामदारहरूले पनि त्यही प्रकारको आफ्नो अनुभवहरू सुनाएको पाइयो। त्यति हुँदाहुँदै पनि त्यहाँ काम गर्ने नेपाली कामदारहरूले केही समस्याहरू भोग्नु परेको कुरा पनि त्यहाँ कामदारको मुखबाट देख्न सुन्न पनि पाइयो र हामी फिल्डमै गएर हेरेको कारणले गर्दाखेरि सम्बन्धित ठाउँमा त्यो देख्न र अनुभव गर्न पनि पाइयो। विदेशी नै धेरै नेपालीले नेपालमा मेन पावर कम्पनीले गरेको श्रम सम्झौता अनुरूप काम र दाम नपाएर पीडित बन्नु परेका उदाहरण पर्याप्त मात्रामा भेटिन्छ। तोकिएको अवधिभन्दा बढी काम गर्नुपर्ने, सम्झौता बमोजिम पारिश्रमिक नपाइने, कम्पनी मालिकले समयमा पैसा नदिनेदेखि विभिन्न यातना र पीडा भोग्नुपर्ने बाध्यतामा छन् कतिपय नेपालीहरू। तर कोरिया गएका नेपालीले भने करार बमोजिम नै सेवा सुविधा पाइरहेको काफ्लेले जानकारी दिए। जुन प्रकारको सम्झौता गरेर गएको स्थिति छ त्यसमा त्यही अनुसारको सुविधा कामदारले पाएको अवस्था त्यहाँ देखिन्छ। त्यसमा खासै गुनासो पर्ने ठाउँ हामीले पनि देखेनौँ र जो साथीहरू त्यहाँ कामदारको रूपमा रहिरहनु भएको छ उहाँहरूले पनि हामीसित भन्दाखेरि जे जति कुराहरू तोकिएर हामी आएका थियौँ ती कुराहरूले हामीले प्राप्त गरेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तोकिए अनुसारको पारिश्रमिक र तोकिए अनुसारको सुविधाहरू उहाँहरूले प्राप्त गर्नुभएको अवस्था छ। इपिएस भाषा परीक्षा पास भए पश्चात सुरु हुने कोरिया जाने प्रक्रियाहरू विभिन्न छन्। पास भएका कामदारले कोरियाको कुन क्षेत्रमा काम गर्ने भनी यहीँ रोजेका हुन्छन्। कृषि, उत्पादनमूलक, निर्माण लगायतका क्षेत्रमा काम गर्ने नेपालीहरूमध्ये म्यानुफ्याक्चरिङ क्षेत्रमा काम गर्ने नेपालीले अलि बढी प्रतिफल पाउने गरेको काफ्लेको भनाइ छ। इपिएस प्रणाली अनुसार गएका कामदारहरूलाई हामीले हेर्ने हो भने विशेष गरी म्यानुफ्याक्चरिङ क्षेत्रमा, उद्योगको क्षेत्रमा अब यो बढी सुरक्षित, बढी प्रतिफल पाएको जस्तो पारिश्रमिक पनि बढी पाउने, कामदार पनि बढी सुरक्षित हुने, अब बिदा पनि अलिक बढी पाउने, अलिक बढी सुरक्षित चाहिँ नि यो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ नि देखियो। त्यसले गर्दा यो क्षेत्रमा बरु बढी तालिम दिएर भने पनि यो क्षेत्रमा मान्छे पठाउँदाखेरि आम्दानी पनि करिब करिब दोब्बर जस्तै हुन जाँदो रहेछ। कामदार पनि अलिक बढी सुरक्षित हुने, त्यहाँको त्यो प्रतिकूल हावापानीमा पनि उसले काम गर्न गाह्रो नहुने खालको स्थिति चाहिँ देखियो। कृषिको तुलनामा कृषि नराम्रो नै भनेर एकदमै गर्ने नसकिने भन्ने भन्दा पनि अलि त्यहाँ के भन्दा कुनै सिजनमा हिउँ पर्ने, कुनै सिजनमा अलिक बढी गर्मी हुने कारणले गर्दाखेरि फिल्डमा काम गर्न गाह्रो परेको र फेरि आम्दानी पनि कृषि क्षेत्रमा काम गर्नेको मेहनत बढी पर्ने, आम्दानी चाहिँ अलिक कम हुने खालको स्थिति देखिँदो रहेछ। वैदेशिक रोजगार सम्बन्धी हुने विभिन्न कार्यक्रममा सहभागी हुन सरकारी उच्च पदस्थ पदाधिकारीहरू स्वदेश तथा विदेश भ्रमणमा जानु अब नौलो बन्न छाडिसक्यो। तर वैदेशिक रोजगारलाई थप सुरक्षित, मर्यादित, व्यवस्थित मात्र नभई कामदारले राम्रो पारिश्रमिक पाउने विभिन्न मुलुकले अपनाएको पद्धतिबाट भने केही पाठ सिकिएको पाइँदैन नेपाली पक्षबाट। त्यसो भए के बोर्ड थोरै पारिश्रमिक पाउने खाडी मलेसिया पठाउन केन्द्रित हुन्छ कि थोरै कामदार लिए पनि कोरिया जस्तो आकर्षक गन्तव्यको खोजीमा लाग्छ? पहिलो छनौट त अब तपाईँले भने जस्तो सकेसम्म बढी आम्दानी आउने अनि त्यसपछि बढी सुरक्षित काम पाउने र विकसित ठाउँमै पठाउन पाए हुँदै आम्दानी पनि बढी हुने, नेपाली युवा युवतीहरू सुरक्षित पनि हुने अनि त्यहाँबाट राम्रो प्रविधि र सिप सिकेर नेपाल आएर त्यसलाई प्रयोग पनि गर्न सक्ने र देशको विकासको आधार पनि तयार हुने स्थिति चाहिँ रहन्छ। पहिलो ध्यान त त्यता केन्द्रित गर्ने हो। बेरोजगारीको पाटोबाट हेर्दा र त्यसलाई अहिले तत्काल देशभित्रै अवसर सिर्जना गर्न नसकिराखेको स्थितिमा फेरि त्यो अब 6-7 वर्ष 7-8 वर्षमा 25-26 हजार कामदार लाने मुलुकलाई मात्रै हामीले पर्खिएर हुने स्थिति पनि छैन। तर योबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि कामदार पठाउने हाम्रो यहाँ अरू विकल्प तयार नहुँदासम्म वैदेशिक रोजगारी हाम्रो बाध्यात्मक विकल्प चाहिँ नि भयो। तर पठाउँदाखेरि चाहिँ नि थप सुरक्षित मुलुकहरू, कोरिया जस्तै सुरक्षित मुलुकहरू, कोरिया भन्दा पनि थप आम्दानी हुने र थप सुरक्षित काम दिन सक्ने मुलुकहरूतर्फ हाम्रो श्रम शक्तिलाई प्रभावित गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ। त्यसले नेपाली बेरोजगार युवाहरूमा कोरिया क्रेज जुन रूपमा बढ्दै गएको छ, अन्य आकर्षक गन्तव्यप्रति पनि नेपालीहरू जान लालयित छन्। तर अफसोस राम्रो मानिएका गन्तव्य मुलुक जान नेपालीहरू प्रतिबन्धित जस्तै छन्।
अर्कोतर्फ आकर्षक गन्तव्य मुलुकको सम्भाव्यता अध्ययन गर्न भन्दै यहाँ वर्षौं लाग्छ। त्यसबीचमा हजारौं नेपालीहरू युरोप अमेरिका पुग्ने सपना साच्दै खाडीतर्फ हानिन्छन्। तर कोरियाले नेपाललाई दिँदै आएको रोजगारीको कोटा बढाउन सरकारी पहल भए धेरै नेपालीले थोरै पारिश्रमिकमा खाडीको तातो घाममा आफ्नो अमूल्य श्रम बेच्नुपर्ने बाध्यता हट्ने थियो। दर्शकबिन, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेरिरहनु भएको छ। अब हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। दर्शकबिन, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो विशेष सामग्री। हातमा हरियो पासपोर्ट, जसमा विदेशी ने मुलुक जान लागेको भिसा साथमा अन्य कागजात। यसरी नै नेपालीहरू वैदेशिक रोजगारमा जान थालेको करिबन 2 दशक भइसक्यो। यो बीचमा धेरै उतार चढाव आए, परिवर्तन पनि भए। यिनै वैदेशिक रोजगारमा जाने कामदारलाई स्वीकृति दिने निकाय वैदेशिक रोजगार विभाग श्रम तथा यातायात व्यवस्था मन्त्रालयबाट छुटिएर श्रम तथा रोजगार मन्त्रालय मातहत रह्यो। त्यही विभागका काम कारबाही सहजीकरण तथा सरलीकरण गर्ने भन्दै विभागले एक ठाउँबाट गर्ने काम मुलुक अनुसार गर्न शाखा छुट्याएर गर्न पनि थाल्यो। अझ वैदेशिक रोजगारका सम्पूर्ण काम कारबाही एकै ठाउँबाट दिने भन्दै ताचलमा श्रम ग्राम निर्माण गरी वैदेशिक रोजगारका काम कारबाहीलाई 3 कुनेबाट ताचलमा सारियो। विभागबाट हुने काम एकै ठाउँबाट प्रदान गर्दा व्यवसायी तथा सेवाग्राहीले सहजता महसुस गर्छन् भनी सरकारले अपेक्षा राखे तापनि व्यवसायीले भने कुनै सहजता महसुस नगरेको बताएका छन्। जब म अध्यक्ष भएँ त्यसपछिदेखि मैले उठाएको कुरा अथवा प्रगतिशीलको अध्यक्ष हुँदाखेरिदेखि उठाएको कुरा अहिलेसम्म त्यो तपाईँको छुट्टीमा आउने व्यक्तिलाई ताचल अथवा त्यो ओपन ठाउँमा ल्याएर चाहिँ मान्छेहरू लाइन लाउने काम गरिरहेको छ। त्योभन्दा विडम्बना के हुनसक्छ? सरकारले त त्यहाँ काम गर्नु, त्यो श्रम तथा रोजगार मन्त्रालयले अध्ययन कार्यालय अध्ययनको इमिग्रेसनभित्र नै तपाईँको चाहिँ उहाँलाई स्टिकर लगाइदिने व्यवस्था हुनुपर्छ। त्यहाँ दुइटै मात्रै काम छ, एउटा इन्सुरेन्स गरिदिने, इन्सुरेन्सको पैसा के दिनुहुन्छ, प्रबन्धन बोर्डको ब्याङ्क खाता दिने के दिनुहुन्छ, छाप लगाएर दिनुभन्दा उहाँ सरासर घर जानुहुन्थ्यो र उहाँ चाहिँ एक दिन छुट्टी मनाएर एक दिन मात्रै बाँकी रहँदाखेरि काठमाडौँ आउनुहुन्थ्यो र उड्न सक्नुहुन्थ्यो। श्रम ग्राममा रहेका शाखा कार्यालयमा रहेका भनौँ वैदेशिक विभागका शाखाहरूमा रहेका व्यक्तिहरू निजामती भनौँ न उहाँहरूले जे सोच्नुभयो त्यो नै यो देशमा हुन्छ। एक दिन यस्तो देश पनि होला कि सिस्टममा चल्ला। तर अहिले चाहिँ अवस्था के भन्दाखेरि तजबिजी अवस्था मलाई अप्ठ्यारो पारे, त्यस कारण भन्ने एउटा न्यू पारेर अप्ठ्यारो पारेको अवस्था मैले पनि सुनिरहेको छु। अहिले व्यवसायले अप्ठ्यारो भोगिरहेका छन्। 3 कुनेबाट 1 कुने सरेको हो कि भनेको थियौँ। हामीले 3 कुनेबाट 6 कुने देखेका छौँ। ठाउँ चाहिँ परिवर्तन हुँदैमा यो सुविधा चाहिँ राम्रो सुविधा पाएका छौँ अथवा सेवा राम्रो दिएको छ मलाई यो चाहिँ लाग्दैन। ठाउँले केही फरक पर्दैन। तर सबैभन्दा ठुलो कुरो के हो भने कर्मचारीको नियतको कुरा हो। कर्मचारीले नियत सफा राख्यो भने चाहिँ तपाईँको जतिसुकै कुनेमा गए पनि सेवाग्राहीले राम्रो सेवा पाउँछ। तर अब ठाउँ सिफ्ट गर्दैमा सरकारले राम्रो सेवा दिन सकेको छ र छिटो छरितो सुविधा चाहिँ व्यवसायले पाएका छन्। मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई त्यस्तो अनुभव छैन। भनेपछि केही सुधार भएको छैन? केही सुधार भएको थप असुधार भएको छ, यसमा सुधार मैले देखेको छैन। श्रमग्राममा सरेपछि हामीले चाहिँ धेरै सहज हुन्छ भन्ने महसुस त गरेका थियौँ। तर जति हुनुपर्ने हो, जति बरु भनौँ 3 कुनेमा हुँदा भएको सुविधा पनि हामीले त्यहाँ अहिलेसम्म नपाइरहेको अवस्था छ। हाम्रो व्यवसायीहरूले, हाम्रा श्रम प्रतिनिधिहरूले अत्यन्तै दुःख पाएको अवस्था छ। त्यो श्रमग्राम त्यहाँ सरिसकेपछि हामीले अब त्यसलाई व्यवस्थित गरौँ भनेर हामीले पनि सङ्घको तर्फबाट धेरै पहल हामीले गरेकै हो। र त्यहाँ पर्ने सानातिना परेका समस्याहरू, त्यहाँ अप्ठ्यारोहरू जस्तै त्यहाँ अब भएको कति कुराहरू भौतिक पूर्वाधारहरू एकदमै अत्यन्तै न्यून भएको अवस्थामा हामीले सङ्घबाट पनि पहल गरेर हाम्रा केही व्यवसायीहरूलाई पनि हामीले अनुरोध गरेर हामीले त्यहाँ केही कार्यक्रमहरू हामीले गरिरहेका छौँ र अरू फर्द पनि गर्दैछौँ। तर वास्तवमा भन्यो भने अलि हतारमा सारियो कि जस्तो हामीलाई फिल भयो। किनभने त्यहाँ गइसकेपछि एउटा व्यवस्थित भएर सर्नु पाएको भएदेखि धेरै राम्रो हुन्थ्यो। अब त्यहाँ अलि अस्तव्यस्तै देखिएको छ अहिलेसम्म। यता वैदेशिक रोजगार विभागका निर्देशक मधुविलास पण्डित भने श्रमग्राम निर्माणको क्रममा भएकाले समस्या देखिएको भए तापनि सुधार हुँदै गएको दाबी गर्छन्। सरकारी पक्षबाट सुधारको आशा र काम भए तापनि व्यवसायीले त्यस्तो सहजता महसुस गरेका छैनन्। व्यवसायीले विभागबाट हुने काम कारबाहीमा ढिलासुस्ती हुनु या विभागबाट बिना कारण झुलाउनुमा
वैदेशिक रोजगार ऐन नै कारक भएको बताउँदै आएका छन्। व्यवसायीहरू वैदेशिक रोजगार ऐन संशोधन भए 6 महिनाभित्र हाल देखिएका समस्यामा कमी आउने दावी गर्छन्। यदि नेपाल सरकारले खुट्टा नकमाइकन वैदेशिक रोजगार ऐन परिवर्तन गर्यो र व्यवसायीलाई अधिकार दिने कुरामा कन्जुसाइ गरेन भने यो ऐन लागू भएको 6 महिनामा यसको फिडब्याक आउँछ। के फिडब्याक आउँछ म तपाईँलाई 1 2 3 4 भनिदिन्छु। एउटा कम्प्लेन जुन छ, उजुरी जुन छ, उजुरीको रेसियो घटेर 0 मा आउँछ। अर्को वैदेशिक रोजगार जाँदाखेरि तिर्ने जुन व्यवसाय के भन्छ कामदारहरूले तिर्ने रकम छ त्यो रकम तपाईँले भने जस्तै टेन्डर बढाउनको लागि होइन, घटाउमा चाहिँ मान्छेहरू जानलाई छानेर जान पाउँछौँ। कसले कति कममा पठाउँछ भने छानेर जान पाउँछौँ। अर्को कुरा वैदेशिक रोजगार व्यवसाय गर्ने यो साथीहरू हुनुहुन्छ, यी सबैले इमान्दारीका साथ काम गर्न पाउँछन् र इमान्दारीका साथ नेपाल सरकारले तिर्ने ट्याक्स पनि तिर्छ। वैदेशिक रोजगार ऐनको दफा 15 देखि 19सम्म हामी संशोधन गरेनौँ भने, त्यसलाई व्यवस्थापन गरेनौँ भने त्यो जाने कामदारप्रति न्याय हुन सक्दैन र व्यवसायहरूप्रति पनि व्यवसायले गर्ने कामहरूलाई छिटो छरितो दफा 15 पहिला गर्नु पर्थ्यो, 19 अगाडि गर्नुभयो भनेर जुन अहिले आइरहेछ, हामीले के भने 19 र 15 भनेको अगाडि पछाडि गर्नु भनेर ऐनले काहीँमै लेखेका छैन। त्यसकारण वैदेशिक रोजगार ऐनको दफा 19 मा के स्पष्ट कोड हुनुपर्छ भन्दाखेरि इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा अन्तिम छुट दिने व्यवस्था गर्नुपर्छ भन्दाखेरि दुईटा हित हुन्छ। एउटा चाहिँ व्यवसायलाई काम गर्न सजिलो भयो, जाने कामदारलाई जे तलबमा भनेको थियो, जे काममा भनेको थियो त्यही पाउने भयो। वैदेशिक रोजगार जुन ऐन 2064 छ त्यसमै भएका केही बुदाहरूले नै हामीलाई काम गर्नलाई बाधा पुर्याएको चाहिँ हामीले महसुस गऱ्यौँ र अन्य कुराहरूमा चाहिँ अब विभागबाट एकदम सानातिना कुराहरूमा एउटा सानो कुरा नमिलेको अवस्थामा, एउटा एन्ड छुटेको अवस्थामा त्यस्तो सानातिना कुराहरूमा चाहिँ विभागले चाहिँ हाम्रो कामहरू अड्काइरहेकोले र मेन अहिले चाहिँ हामीले चाहिँ त्यो सानातिना कुरा त्यसमा भन्दा पनि मेन अब ऐनको कारणले नै गर्दाखेरि हाम्रो कामहरू अड्केको हामीले महसुस गरेका छौँ। व्यवसायीले ऐन बाधक भएको बताए तापनि सरकारी पक्ष भने ऐन भन्दा पनि व्यवसाय सिस्टममा नचलेकाले समस्या देखिएको बताउँछ। श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ व्यवसायहरू सिस्टममा नचल्नु समस्याको कारण भएको बताउँछन्। वैदेशिक रोजगारमा जुन किसिमको अहिले क्रमहरू जुन अहिले विकृति बिदिरहेछ, कारण के हो भने सबै हाम्रै आफ्नै कारणले हो, कसैको कारणले होइन। किन भन्दाखेरि हाम्रो व्यवसायहरूले चाहिँ एउटा व्यवस्थित तरिकाले, एउटा सिस्टम तरिकाले चाहिँ काम गर्यो भने कानुनले कुनै पनि बाधक चाहिँ छैन कि खास भन्ने हो। तर किन भन्दाखेरि हाम्रै आफ्नै कमी कमजोरले गर्दाखेरि यो सबै विकृति आयो। तर राज्यमन्त्री गुरुङले अध्यादेश मार्फत भए पनि वैदेशिक रोजगार ऐन संशोधन गर्ने तयारी भइरहेको जानकारी दिए। समयअनुसार गरेर चाहिँ यस्तै भइरहेको छ कि कतिपय कुराहरू हामीले चाहिँ जुन नियम चाहिँ बाधक भएको छ त्यसलाई पनि हामीले बिस्तारै बिस्तारै त्यसलाई सुधार्नुपर्छ। र अस्ति हाम्रो यो कुरा पनि भएको थियो कि अब यो पुरै संशोधन गर्दाखेरि यो टाइम लाग्छ। कुनै चिजहरू जुन हामीले बाधक भइरहेको छ त्यो वैदेशिक रोजगार व्यवसायले मात्रै होइन, कामदारलाई पनि त्यो कुरो चाहिँ हामी बरु अध्यादेश पार्ट नै गर्ने भन्ने कुरा अस्ति हाम्रो यो फोरमको एउटा ग्रुप पनि यहाँ प्रामदेखि पनि पुगेको छ। त्यहाँ पुग्दाखेरि मलाई पनि फोन गर्नुभएको थियो र यसमा चाहिँ कुनै किसिमको चाहिँ अब कुनै नियमले एउटा बाधक भयो भने कानुनबाट सर सल्लाह गरेर क्याबिनेट लिएर आउनुहोस्, त्यसपछि हामी आदेशबाट नै गर्छौँ भन्ने उहाँले पनि भन्नुभएको थियो कि त्यो कुरामा हामीले पहल भइरहेको छ। वैदेशिक रोजगारमा देखिएका अधिकांश समस्याको समाधान वैदेशिक रोजगार ऐन संशोधन भएपछि हुने व्यवसायीदेखि सरकारी पक्षको विश्वास छ। तर व्यवसायीले वैदेशिक रोजगार ऐन संशोधन गर्न पटक पटक दबाब दिँदा कतै व्यवसायीहरूले आफू बमोजिमको ऐन बनाउन खोजेको आशंका पनि उब्जाएको छ। अहिले पनि व्यवसायीहरूले कामदार पठाइरहेका छन्, तर विदेशी नै सबै कामदारलाई भने बमोजिम न काम पाएका छन् न दाम नै। तर वरिष्ठ वैदेशिक रोजगार व्यवसाय अब्दुल सदार भने विदेशी नै कामदार स्वयं सचेत बन्नुपर्ने बताउँछन्। उनले विदेश पठाएको कामदारले करार बमोजिमकै सेवा सुविधा पाइरहेको दावी गरे। भने जस्तो खाना त घरमा नै पाइँदैन, भने जस्तो काम विदेशमा पाइन्छ। के हो भने जस्तो काम भने? जाने कामदारले पनि एउटा कुरो, अब जाने कामदारहरू बिल्कुल अनपढ छन्, एकदम सूचना ल्याक अफ सूचना छन्, त्यो होइन। भने जस्तो भने के हो? लेबर हो, लेबरले जाने लेबरले के बुझ्नुपर्छ भने मैले 25 किलो उठाउनुपर्छ, मैले 50 किलो उठाउनुपर्छ, मैले भेल्चा गर्नुपर्छ भने जान्नुपर्छ। तर मैले यहाँ घरमा श्रीमतीले पकाएको जस्तो भात ल्याऊ चिया ल्याऊ भनेर भने जस्तो पाउँछु भने जान्दा हुँदैन। विदेशमा काम गरेपछि मात्रै तलब पाइन्छ, नेपालको जस्तो होइन। त्यस कारणले भने जस्तो काम होइन,
के काममा आफूले सही गरेको छ त्यो काम गर्नुपर्छ। व्यवसायी सतार कामदार समस्यामा पर्नका कारण नै पत्ता नलगाई नकारात्मक पक्षलाई मात्र हेरिदिँदा व्यवसायप्रति नकारात्मक भावना जागृत भएको बताउँछन्। मेन पावर व्यवसायीले आफूले गरेको करार बमोजिम कामदारले सेवा सुविधा पाइरहेको बताए तापनि यही वैदेशिक रोजगारकै क्षेत्रमा केही खराब व्यवसायहरूको बाहुल्यता रहेको पनि स्वयं व्यवसायीहरू स्वीकार्छन्। तर गलत काम गर्ने व्यवसायलाई कारबाही गर्नुपर्नेमा व्यवसायीहरू एकमत भए तापनि सरकारी पक्ष कमजोर हुँदा खराब काम गर्ने व्यवसायीहरू उम्कने गरेको बताउँछन्। त्यो व्यवसायलाई पनि छोड्नु हुँदैन। त्यो व्यवसाय छ भने वैदेशिक रोजगार ऐन अनुसार उसको लाइसेन्स खारिजसम्म गर्नुपर्ने व्यवस्था हुन्छ। त्यो भयो भने स्वाभाविक रूपमा हाम्रो नेपालमा 751 व्यवसाय आवश्यक छैन। हाम्रो जति व्यवसायहरूको सङ्ख्या बढ्छ त्यति जाने कामदारलाई चाहिँ बढीभन्दा बढी पैसा पर्ने हुँदा त्यत्रो सङ्ख्या चाहिएको अवस्था होइन। यसलाई व्यवस्थित गर्न जरुरी छ। नेपाल सरकारले तोकिदिएको रेटभन्दा बढी लिएर पठाउँछ भने त्यस्ता एजेन्सीहरूलाई कारबाही गर्नुपर्छ। नेपाल सरकारले गर्न सकेको छैन उसको कुरा हो। तपाईँले जुन भनेअनुसार डाँक बढाबड गर्ने बित्तिकै नेपाल सरकारले तोकेको रेटभन्दा माथि उठाउनु पर्ने हुन्छ व्यवसायीले। कुनै पनि व्यवसाय मलाई लाग्दैन नेपाल सरकारले तोकेभन्दा बढी उठाएको मलाई चाहिँ थाहा छैन। त्यसकारणले नेपाल सरकारले तोकेको रेटमा जुन व्यवसायले जोसँग डिल गरेर लिन सक्छ त्यसलाई चाहिँ डाँक भनेर भन्न मिल्दैन। यदि नेपाल सरकारले तोकेभन्दा बढी ल्याएछ भने डाँक बोलाबोल गर्यो भन्ने तपाईँको अर्थ चाहिँ लाग्न सक्छ। त्यसकारणले त्यस्तो डाँक बोल्न व्यवसायी पनि तयार छैनन्। व्यवसायलाई डाँक बोलाबोल गरे जस्तो मलाई लाग्दैन। यदि त्यस्तो गरेको छ भने त्यस्ता व्यवसायलाई नेपाल सरकारले कारबाही गर्नुपर्छ। व्यवसायीले सरकारी पक्षलाई दोष थुपारिरहँदा राज्यमन्त्री गुरुङ भने कामदार प्रतिको दायित्व निर्वाह गर्न व्यवसायीलाई आग्रह गर्दछन्। एउटा पठाएर मात्रै तपाईँको जिम्मेवार पुग्दैन नि। तपाईँहरूको त एग्रिमेन्ट कति 2 वर्ष हुन्छ नि। 2 वर्ष त तपाईँले त जिम्मेवार लिनु पऱ्यो नि। पठायो तपाईँको काम सिद्धियो भन्ने कुरो त होइन नि त, हो कि होइन भन्नुहोस् तपाईँको। त्यो चाहिँ तपाईँले जिम्मेवार चाहिँ उताको कम्पनीलाई बनाउनु पऱ्यो नि 2 वर्षमा त। 2 वर्षपछि उसको कन्ट्याक्ट सकेपछि त्यसपछि कामदारको आफ्नो जिम्मेवार हुन्छ। तपाईँहरूको यहाँ मैले के देख्यो भने पठाए सकियो। वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने भनेको वर्षौं बित्यो, तर आजसम्म वैदेशिक रोजगारको व्यवस्थित स्वरूपको झल्को समेत देख्न पाइएको छैन। यस्तै तरिकाले कहिलेसम्म वैदेशिक रोजगार चल्ला त? वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष बलबहादुर तामाङ भन्छन्, वैदेशिक रोजगार त्यत्तिकै चलेको मात्रै हो। वैदेशिक रोजगार अव्यवस्थित रूपमा नीति नियमहरूलाई जुन फाउन्डेसन हुनु पर्यो त्यो फाउन्डेसन बिनाको एउटा घर हो भन्ने लाग्छ मलाई। पुरानो घर, त्यो भत्किन लागेको घर, जस्तै हाम्रो तपाईँको अहिले रङ्गशालामा चाहिँ पिलर बाहिरबाट हालिरहेको छन् त्यस्तै पिलर हाल्न खोजेको मात्रै वैदेशिक रोजगार भन्ने बुझ्छु मैले। सिस्टमेटिक भनौँ न, पहिला नै खाली जग्गा छ, त्यो खाली जग्गामा व्यवस्थित रूपमा यति तल जान्छु र यतिको मेरो फाउन्डेसन चाहिन्छ, म लिफ्ट राख्छु अथवा यो यस्तो गर्छु या चाहिँ मेरो यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ कहीँ पनि डिजाइन नगरेको, योजना नबनाएको संस्थाको रूपमा मैले बुझ्छु। यता व्यवसायी सतार सरकारको नीति राम्रो भए पनि कर्मचारीबाट असहयोग भएकाले बेथिति बढेको बताउँछन्। नीति त अत्यन्त राम्रो। नीति के हो भने व्यवसायीहरूलाई अथवा सेवाग्राहीहरूलाई छिटो छरितो सेवा दिने भन्ने नीति हो नि, त्यो सरकारको नीति हो। तर सरकारको नीतिमा कर्मचारीले सहयोग गर्नु भने त्यो नीति के हुन्छ? त्यो बेनीति हुन्छ, बेथिति हुन्छ। र अहिले चाहिँ वैदेशिक रोजगार क्षेत्रमा चाहिँ बेथिति भन्दा अरू केही देखिएको छ। सरकारी र व्यवसाय बीच आरोप प्रत्यारोपमै चलिरहेको छ वैदेशिक रोजगार। सरकारी नियमन नहुनुको फाइदा व्यवसायीले उठाउँछन् भने सरकार तिनै खराब काम गर्ने व्यवसायलाई ठेगान लगाउनु सट्टा लाचार बनेर टुलु हेर्छ। अनि नेपाली उखान गोरुको जुदाई बाछाको मिचाई जस्तै मारमा पर्छन् नेपाली कामदार। त्यसैले अब पनि विदेशी नै कामदारको हितमा काम गर्न सकिएन भने वैदेशिक रोजगारको अव्यवस्थित रूपले हामी आफैलाई झन् ठुलो समस्यामा जकड्नेछ। यदि वैदेशिक रोजगार ऐन संशोधन गर्दा व्यवसायका मात्र समस्या समाधान हुन्छन् र कामदार मारमा परिरहन्छन् भने सरकारी पक्षले ऐन संशोधन गरेर वैदेशिक रोजगारमा जाने कामदारलाई थप मारमा पार्ने दुस्साहस गर्ने आँट कदापि गर्न मिल्दैन। दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो विशेष सामग्री। नेकपा एमाले निकट वैदेशिक रोजगार व्यवसायहरूको प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चको प्रथम साधारण सभाबाट नरेश गेलालको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्यसमिति चयन भएको छ। गत बिहिबार राजधानीमा भएको साधारण सभाबाट नयाँ नेतृत्व छनौट भएको हो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँमा यसै वर्ष दर्ता समेत भएको मञ्चको अधिवेशन एमालेका अध्यक्ष केपी ओलीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सोही अवसरमा वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित बनाउन कार्यक्रमका अतिथिहरूले व्यवसायहरूलाई आग्रह गरे। कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेल, सभासद महेन्द्र शेरचन, वैदेशिक रोजगार व्यवसाय संघका पूर्व अध्यक्षहरू बलबहादुर तामाङ, दानबहादुर तामाङ, लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमका अध्यक्ष प्रज्ञान नेउपाने, अभिमुखीकरण व्यवसाय महासंघका अध्यक्ष पूर्णबहादुर मल्ल लगायतले मञ्चको अधिवेशनको सफलतासँगै शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा मञ्चले अग्रज व्यवसायी तथा सहयोगीहरूलाई सम्मान समेत गर्यो। मञ्चका नवनिर्वाचित कार्यसमितिले वैदेशिक रोजगार सम्बन्धी तत्काल निर्णय गर्नुपर्ने विषयमा 6 बुँदे ध्यानकर्षण सहित श्रम तथा रोजगार राज्य मन्त्री टेक बहादुर गुरुङलाई गत मंगलबार भेटेका छन्। मञ्चले वैदेशिक रोजगार ऐन संशोधन वा तत्काल अध्यादेश ल्याएर बाधा अड्काउ फुकाउ गर्नुपर्ने, बहराइन र ओमानका लागि अन्य खाडी मुलुकको जस्तै व्यवस्था गर्नुपर्ने, 6 महिना वा 1 वर्षको करार हुँदा समेत श्रम स्वीकृति दिनुपर्ने, मलेसियाको केडिएन नमिले पनि ग्रुप अफ कम्पनीज प्रमाणित हुँदा अन्तिम श्रम स्वीकृति दिनुपर्ने, पुनः श्रम स्वीकृतिको व्यवस्था विमानस्थलमा नै गराउनुपर्ने जस्ता विषयमा तत्काल निर्णय गर्न मञ्चका उपाध्यक्ष रोहन गुरुङले मन्त्रीलाई ध्यानकर्षण गराए। वैदेशिक रोजगारमा गई आफ्नो पहिलो करार अवधि पूरा गरी पुनः सोही कम्पनी र मुलुकमा रोजगारीमा जाने कामदारहरूका लागि घर विदामा आउँदा नेपाल स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्र वा बाहिर पुनः श्रम स्वीकृति लिन मिल्ने व्यवस्था तत्काल गराउन यस मञ्च हार्दिक अनुरोध गर्दछ। मञ्चका अध्यक्ष गेलालले मन्त्री गुरुङलाई मञ्च छुट्टै संस्था भएकोले सरकारी कार्यक्रम तथा छलफलमा छुट्टै निमन्त्रणा गर्न आग्रह गरे। मञ्चमा नयाँ नेतृत्व आएपछि वैदेशिक रोजगार ऐन संशोधन तथा व्यवसाय संघमा देखिएको विवादलाई मिलाउनु प्रमुख कार्य रहने अध्यक्ष गेलालले जानकारी दिए। अहिले तत्कालै हामीले यो ऐन संशोधनको जुन कुरा छ, वैदेशिक रोजगार ऐन 2064 संशोधनको जुन क्रममा रहेको छ, त्यसमा व्यवसायी र जाने कामदारलाई समेत मर्का नपर्ने गरी के कस्तो ऐन संशोधन गर्नुपर्छ त्यसको बारेमा हामी गहन छलफल गरेर अन्तिम टुङ्गोमा पुग्न खोज्दैछौँ। त्यो हाम्रो एउटा पहिलो प्राथमिकता हो। सँगसँगै नेपाल वैदेशिक व्यवसाय सङ्घमा रहेको जुन विवाद छ त्यसलाई पनि निबिटान नपार्ने र हामी सबै व्यवसायहरू एक भएर जाने कसरी जान सकिन्छ त्यसबारेमा पनि हामी सबै पक्षहरूसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। अहिले तुरुन्त गर्नुपर्ने हाम्रो प्राथमिकतामा यी दुई कुराहरू रहेका छन्। अहिले वैदेशिक रोजगार व्यवसाय सङ्घमा निकै विवाद बढेको छ। यो विवादलाई अन्त्य गर्न निकै पहलहरू भए पनि समाधान निस्कन नसक्दा मञ्चले छुट्टै सङ्घ खोल्ने सङ्केत सार्वजनिक रूपमा दिन थालेको छ। मञ्चका अध्यक्ष गेलाल पनि सङ्घको कथित नेतृत्वले काम गर्न नसकेको हुँदा छुट्टै सङ्घ खोल्न सकिने सङ्केत दिन्छन्। अब यो विवाद सधैँभरि नमिल्ने हो र व्यवसायीको हकहितमा काम नहुने हो। जुन चाहिँ अहिले तथाकथित हामी नेतृत्वकर्ता हौँ भन्ने साथीहरूले गर्न नसक्ने हो भने हामी छुट्टै सङ्घ बनाएर जानुपर्ने आवश्यकता पनि आउन सक्छ र भन्ने कुरा मात्रै जानकारी गराउन खोजेको। अहिले जुन हिसाबले व्यवसायीको कामहरू रोकिरहेको अवस्था छ र नेतृत्वकर्ता साथीहरू जुन कथित नेतृत्वकर्ता साथीहरूले चाहिँ यसको समस्याको समाधान निकाल्न सकिरहनु भएको छैन र सधैँ यस्तै रहिरहने हो भने हामीले अर्को बाटो पनि सोच्नुपर्ने अवस्था आउँछ भन्ने कुरा चाहिँ हो। व्यवसायहरूमा एकरूपता हुन नसकिरहेको बेला समानान्तर सङ्घ खोल्नु आफैमा दुर्भाग्य हो। तर कुर्सी ओगट्नेहरूले विवादलाई अल्झाइरहने हो भने सङ्घ खोल्न बाध्य हुने गेलालको तर्क छ। होइन, समानान्तर सङ्घ खोलेर हिँड्ने हाम्रो इच्छा होइन, तर अब व्यवसायीको समस्या समाधानै नगर्ने साथीहरूले चाहिँ कुर्सी ओगटेर अनावश्यक विवादमा चाहिँ अल्झाइराख्ने हो त्यो संस्थालाई भनेदेखि व्यवसायीको समस्या समाधान गर्नको लागि त्यो विषयमा पनि सोच्नुपर्छ कि भन्ने कुरा चाहिँ हो। वैदेशिक रोजगार व्यवसायहरूले एकजुट भएर आफ्ना सुझाव तथा समस्याहरू नराख्नाले सरकारलाई काम गर्न असहज भएको बताउँदै मन्त्री गुरुङलाई व्यवसायहरू फुट होइन जुटेर आउन आग्रह गरे। मेनपावर व्यवसायहरूले आफूभित्रको विवादलाई तत्काल अन्त्य गरेर बाहिर देखिएका समस्यालाई सम्बोधन गर्नुपर्छ। फुटेर भन्दा पनि जुटेर अगाडि बढे सबैको भलो हुने निश्चित छ। हस्त यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रो सिधा सम्पर्क नम्बर छ 985110 अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम सञ्चालक उद्धव भट्टराई लगायत सम्पूर्ण युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा प्रभु मनी ट्रान्सफर, संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट, क्विक एन्ड इजी। एडभान्स मनी ट्रान्सफर प्रणाली, थर्ड फ्लोर चर्चिल कम्प्लेक्स, चाइनाटाउन, सुन्दारा, काठमाडौँ। ग्रान्ड सिका ओभरसिज प्रोभाइडिङ अपर्च्युनिटी। प्याराडाइज इन्टरनेसनल प्राली, बकुण्डोल, ललितपुर, नेपाल। अञ्जली ओभरसिज ट्रस्ट फर बेटर अपर्च्युनिटी। हिमाल रेमिट वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी। स्काई ओभरसीज सर्भिसेज प्राइवेट लिमिटेड, महाराजगञ्ज, चक्रपथ, काठमाडौँ।